राग श्री मारु। सुनियो वाणी सुहागनी, हुतीचो अकथ अगम, सो बितक कहु तुमको, उड़ जासी सब भरम। श्री महामतीजी प्राणेश्वर अक्षरातीतका अङ्गरूपा आत्माहरूलाई भन्नुहुन्छ कि अब तिमीहरू परमधामको त्यो अनुपम वाणी सुन, जो आजको दिनसम्म शब्दको रूपमा प्रकट हुन सकेको थिएन र सबैको लागि दुर्लभ बनिरहेको थियो। यसलाई आत्मसात गर्नाले तिमीहरूका मनका सबै संशयहरू समाप्त हुनेछन्। यस वाणीको अवतरण कसरी भयो त्यो सबै घटनाक्रम बताउँदैछु। भावार्थ, श्री इन्द्रावतीजीको शोभाको नाम नै महामती हो। ए पाँचौँ मिल भई महामत प्रकाश हिन्दुस्तानी प्रकट वाणीको कथनले यही सङ्केत गर्दछ। कुनै ठाउँमा महामती शब्द पुल्लिङ्गवाचक छ भने कहीँ स्त्रीलिङ्गवाचक पनि छ। यसको मुख्य कारण यही नै हो कि जहाँ अङ्गना भावको प्रमुखता छ वहाँ स्त्रीलिङ्गमा प्रयोग भएको छ। जस्तै अब मिल रही महामती प्यौसो अङ्गो अङ्ग किरन्तन 46:7। तर जहाँ श्री इन्द्रावतीजीको आत्मामा यो भाव आउँदछ कि अक्षरातीत मेरो धाम हृदयमा विराजमान हुनुहुन्छ, तर उहाँको सम्पूर्ण शोभालाई लिएर म उहाँको स्वरूपमा लीला गर्दैछु, त्यहाँ पुल्लिङ्गमा सम्बोधन गरिएको छ। जस्तै साहेब के हुकुम ए वानी गावत हे महामत किरन्तन 58:8। रास कया कछु सुन के अब तो मूल अंकुर, कलश होत सबन को नूर पर नूर सिर नूर। श्री महामतीजीको आत्मा भन्दै हुनुहुन्छ, हे साथीहरू, मैले हप्सामा श्री राजजीको मुखारविन्दबाट सुनेर रासको केही वर्णन गरेँ, अर्थात् मेरो धाम हृदयमा युगल स्वरूपले विराजमान भएर रासको वर्णन गर्नुभयो। अब त मेरो परमधामको मूल अङ्कुर सम्बन्ध पनि जागृत भयो। यो कलश ग्रन्थ रास अनि प्रकाशको माथि विशिष्ट कलशको रूपमा शोभायमान भयो। भावार्थ, यस चौपाईको प्रथम चरणमा कछु शब्दको प्रयोग भएको छ, जसको तात्पर्य यो हो कि महाराज शब्दातीत अनि असीमित छ। ग्रन्थ रूपमा त्यसको केही भाग मात्र वर्णन हुन सक्छ, तर सम्पूर्ण रासको वर्णन हुन सक्दैन। पर आत्माको भावनामा दृढ विश्वासको साथ प्रतिष्ठित हुनु नै मूल अङ्कुर जागृत हुनु हो। सम्पूर्ण वैदिक ग्रन्थको सार तत्त्व हो प्रेम अनि अनन्त रसको सागर सच्चिदानन्द पर ब्रह्मका आफ्ना अभिन्न अङ्गरूपा आत्माहरूको साथमा लीलामग्न रहनु, जसलाई रास भनिन्छ। तारतम्यवाणीको प्रथम ग्रन्थ रासमा त्यस अभिन्न प्रेममय लीलाको मनोहर चित्रण गरिएको छ। रास ग्रन्थको सार तत्त्व पनि यही नै हो कि उहाँ परब्रह्म सच्चिदानन्द यस जागनी लीलामा कहाँ विराजमान भएर लीला गर्दै हुनुहुन्छ। यसको वर्णन प्रकाश ग्रन्थमा दर्शाइएको छ। नूरको तात्पर्य नै सार तत्त्व हो। कलश गुजरातीमा यसैलाई प्रकाश शब्दले सम्बोधित गरिएको छ। रासनो प्रकाश थयो ते प्रकाशनो प्रकाश। कथियल तो कहु सुनी पर अकथ न एते दिन, सो तो अब जाहेर भई सो अज्ञात उत्पन्न। आजसम्म यस संसारमा क्षर जगतसँग सम्बन्धित ज्ञान नै सुनिएको थियो। यसदेखि पर शब्दातीत परमधामको बारेमा केही पनि भनिँदैन थियो। अब धामधनीको हुकुमले परमधामको ब्रह्मवाणी अवतरित भयो, जो मेरो धाम हृदयबाट उदय भइरहेको छ। मुझे मेहर महबूबे करी अंदर पर्दा खोल, सो सुख सनमन्दियो सो कहु सो दो एक बोल। मेरो प्राणप्रिय अक्षरातीतले म माथि अपार कृपा गर्नुभयो। मेरो धाम हृदयमा विराजमान भएर मायाको पर्दा हटाइदिनु भयो, जसको परिणाम मेरो हृदयमा आनन्दको सागर लहराउन थाल्यो। त्यस सुखको सागरका लहरपी दुई कुरा म परमधामका आत्माहरूलाई भन्दैछु।
विशेषतः अगाडिको सम्पूर्ण वार्तालाप बातचित त्यो प्रसङ्गको हो जब श्यामाजीको मन्दिरमा श्री देवचन्द्रज्यूलाई श्री राजीले दर्शन दिनुभएको थियो। त्यस बातचितको सबै प्रसङ्गलाई श्री महामतीजीको धाम हृदयमा विराजमान भएर श्री श्यामाजीले प्रस्तुत गर्दै हुनुहुन्छ। मासुके मोहे मिलके करिसो दिल दे गुज, कहे तू दे पढ़ उत्तर जो मैं पूछत हो तुझ। मेरो प्रेमास्पद मासुक श्री राजीले मलाई असीमित प्रेमको साथमा एक स्वरूप भएर आफ्नो दिलका सबै रहस्यपूर्ण कुराहरू बताउनुभयो। उहाँले भन्नुभयो कि म तिमीलाई जो प्रश्न सोध्छु त्यसको उत्तर देऊ। भावार्थ, श्री देवचन्द्रजीले आफ्नो धामधनीलाई पाउनको लागि ठाउँ ठाउँमा सबैसँग सोध्दै हिँड्नुहुन्छ। यसै कारण उहाँलाई प्रेमी आशिक भनिएको हो अनि श्री राजीलाई प्रेमास्पद मासुक भनिएको हो। तू कौन आई इत क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम की, दृढ़ कर कहो वचन। दृढ़तासँग भन कि तिमी कुन पुरुषकी अर्धाङ्गिनी हौ। भावार्थ, परम पुरुष त एकमात्र अक्षरातीत हुन्, तर लोक व्यवहारमा अक्षरातीतको सत अङ्ग अक्षर ब्रह्मलाई पनि पुरुष भनिन्छ अनि उहाँको स्वप्नको स्वरूप आदिनारायणलाई पनि क्षर पुरुष भनिन्छ। हुन त श्री देवचन्द्रज्यूलाई हरिदासजीले दिनुभएको ज्ञानको आधारमा बालमुकुन्द अनि बाँके बिहारीको भक्ति गर्नुहुन्थ्यो, तर तारतम ज्ञानको अभावमा श्री देवचन्द्रज्यूलाई क्षर अक्षर र अक्षरातीतको अन्तर थाहा थिएन। त्यसैतिर सङ्केत गर्दै श्री राजीले भन्नुभयो कि भन तिमी कुन पुरुषकी अर्धाङ्गिनी हौ, बालमुकुन्दकी या बाँके बिहारीकी, अथवा त्यसदेखि पनि पर अन्य कुनै पुरुषकी। तू जागत है कि नींद में, करके देख विचार, विध सारी याकी कहो इन जिमी के प्रकार। यस कुराको विचार गर कि तिमी अहिले जागृत अवस्थामा छौ कि निन्द्रा अवस्थामा छौ। तिमी जुन संसारमा बसिरहेकी छौ त्यसको सबै वास्तविकता मलाई भन। तब मैं पियासो कया जो तुम पूछी बात, मैं मेरी मत माफक कहूँगी तैसी भान्त। श्री श्यामाजी भन्नुहुन्छ कि त्यस बेला मैले मेरो धामधनीलाई यसरी उत्तर दिए कि हे प्रियतम, हजुरले मलाई जे सोध्नुभयो त्यसको जवाब मेरो बुद्धिले भ्याए अनुसार जति मैले अनुभव गरेकी छु दिनेछु। सुनो पिया अब मैं कहूँ, तुम पूछी शुद्ध मंडल, ए कहूँ मैं क्यों कर छल वल अकल। हे मेरा प्राण प्रियतम, म जवाब दिँदैछु, सुन्नुहोस्। हजुरले मसँग यस संसारको वास्तविकता सोध्नुभयो। यस मोहरूपी बुद्धिको आकर्षणमा फँसेका यी छलयुक्त शक्तिले भरपूर यस जगतको वास्तविकताको बारेमा म के भनौँ। मैं न पहचानो आपको, ना शुद्ध अपनो घर, पिऊ पहचान भी नींद में, मैं जागत हो यहाँ पर। न म हजुरलाई नै चिन्छु, न त मूल घरलाई नै चिन्दछु। म हजुरलाई जति जान्दछु त्यो पनि निन्द्रा अवस्थामा नै जान्दछु। म यो पनि जान्दिनँ कि जागृत अवस्थामा छु या छैन। ए मोहल रच्यो जो मण्डप, सो अटक रह्यो अन्तरिक्ष, कर कर फिकर कर थके, पर पाइन काहुरित। मण्डप समान शोभामान यो जुन हाम्रो ब्रह्माण्ड महल छ त्यो आकाशमा बिना आधार आकर्षण शक्तिले टिकेको छ। यस रहस्यलाई जान्नको निम्ति ठुला ठुला ज्ञानीजनहरू सबै प्रयास गरेर थाकिसके, तर कोही पनि सफल हुन सकेनन्। भावार्थ, हाम्रो सौर्यमण्डल जस्ता असङ्ख्य सौर्यमण्डलहरू सृष्टिमा निरन्तर घुमिरहन्छन्। सबै ग्रह नक्षत्रहरू एक अर्काको आकर्षणले आकाशमा स्थित छन्।
जल जिमी तेज वाय को अवकाश कियो है इंड, 14 तवक चारों तरफ हो परपंच खड़ा प्रचंड। यो सम्पूर्ण ब्रह्माण्ड पृथ्वी, जल, अग्नि, वायु अनि आकाशले बनिएको छ। 14 लोकको यस ब्रह्माण्डमा चारैतिर अति शक्तिशाली मायाको छल मात्र देखिन्छ। यामे खेल कही होवई सो केते कहु विचित्र, तिमिर तेज रुत रंग फिरे शशि सुर फिरे नक्षत्र। यस संसारमा प्रकृतिको यस्तो अचम्मको लीला हुन्छ, म त्यसको कति वर्णन गरौँ। घाम, जुन अनि ताराहरू निरन्तर गतिशील भइरहन्छन्। यी लोकहरूमा काहीँ अँध्यारो अनि काहीँ उज्यालो भइरहन्छ। भिन्न भिन्न ऋतुहरू पनि बदलिरहन्छन् भने अनेक रङका दृश्यहरू पनि देखिने गर्दछन्। तबक 14 इंड में जिमी जोजन कोट 50, 3.5 कोट ता बीच में होत अंधेरी उजास। 14 लोकको यस ब्रह्माण्डमा पृथ्वी लोकको परिमाण 50 करोड योजन छ, जसको 3.5 करोड योजन भागमा अँधेरो अनि उज्यालो रात दिनको लीला हुन्छ। भावार्थ, माथिका भनाइहरू श्री देवचन्द्रजीका हुन्, जो उहाँले भागवत श्रवण गरे प्राप्त गर्नुभएको थियो। यसलाई श्री राजजीको भनाइ हो भनेर नबुझ्नुहोला। एक योजनमा 4 कोश हुन्छ अनि एक कोशमा 3 किलोमिटर हुन्छ। यस प्रकार 50 करोड इंटू 4 इंटू 3 बराबर 600 करोड अथवा 6 अरब किलोमिटर, जसलाई आधुनिक विज्ञानले कहिले पनि स्वीकार गर्न सक्दैन। उजास सुरको कहा वही सोतो अंधेरी के तिमर, तिन थे कछु न सुझही जिमी आपन घर। सूर्यलाई प्रकाशको स्रोत भनिन्छ, तर त्यो त मायाको अन्धकारको रूप हो, किनकि यो सूर्य उदय भए तापनि न त आफूलाई चिन्न सकिन्छ न त आफ्नो मूल घरलाई नै चिन्न सकिन्छ। भावार्थ, हृदयमा ब्रह्मज्ञान रूपी सूर्य उदय नभएसम्म आफू अथवा मूल घरलाई कसरी चिन्न सकिन्छ। संसारमा उदय हुने सूर्य त अग्नि तत्त्वको हो, यसले त भौतिक सामग्रीहरूलाई देख्ने प्रकाश मात्र दिन्छ। जब थे सूरज देखिए लेत अंधेरी घेर, जीव पशु पंखी आदमी सब फिरे याके फेर। जब सूर्य उदय हुन्छ तबदेखि प्राणीहरूभित्र अज्ञानताको अन्ध्यारो फैलिन्छ। सबै जीवहरू, पशु, पंक्षी या मनुष्य आदि सबै आफ्ना सांसारिक क्रियाकलापमा मस्त हुँदछन् र कोही पनि अन्तर्मुखी भएर आफ्नो वास्तविक स्वरूपको चिन्तन गर्न पाउँदैनन्। भावार्थ, यस लौकिक संसारदेखि अलग नभई आध्यात्मिक तत्त्वको साक्षात्कार हुन सक्दैन। सूर्यको प्रकाशमा बाहिरी आँखाले बाहिरी संसार मात्र देखिन्छ भने आत्माको दृष्टिले यस संसारदेखि अलग परब्रह्मको साक्षात्कार गर्न सकिन्छ। काल न देखे इन फेरे यहाँ तिमर के फंद, ए सूरज आँखों देखिए पर यहाँ फंद के वंद। यो भौतिक सूर्य उदय हुन साथै अज्ञान रूपी अन्धकार यति धेरै हुन्छ कि मानिसहरूलाई आफ्नो मृत्युको पनि चिन्ता हुँदैन। यस सूर्यको प्रकाशले त सांसारिक स्थूल वस्तुलाई मात्र देख्न सकिन्छ, तर यसैको बन्धनमा अल्झिन्छन्। भावार्थ, सूर्यको प्रकाशमा एउटा सांसारिक व्यक्ति सांसारिक वस्तुलाई पाउनको लागि अथक परिश्रम गर्दछ र त्यसैमा दिन रात लागि पर्दछ, तर उसलाई आध्यात्मिक ज्ञानको प्रकाश मिल्यो भने एउटा अध्यात्मवादी व्यक्ति सूर्यको प्रकाशमा धर्म ग्रन्थको स्व अध्ययन गर्न सक्दछ अनि आँखा बन्द गरेर ध्यान पनि गर्न सक्दछ। ध्यानको अवस्थामा लौकिक जगतको आभास नै रहँदैन। त्यो अवस्थामा यो सूर्य उदय होस् या अस्त होस्, उसको आध्यात्मिक साधनामा कुनै असर पर्दैन। वाहो बादल बीज गाजही जिमी जल न समाए, ए पाँचों आप दिखाए के फेर न पैदा हुए जाए। कहिले तीव्र हावा चल्छ त कहिले चारैतिर बादलले घेरिन्छ, बिजुली चम्किन्छ अनि यति धेरै वर्षा हुन्छ कि पानीले सबै धरतीलाई ढाकिदिन्छ र सबै डुब्न लाग्दछ।
फेरि केही क्षणमा सामान्य भएर जान्छ र यस्तो आभास हुन्छ कि यस प्रकारका दृश्य यी पाँचै तत्त्वहरूले देखाउँदछन्।